सिम्पल इन्ट्रेस्ट है कम्पाउन्ड इन्ट्रेस्ट सुरु गर्नुभन्दा पहिला हामीले लेट्स बिगिन फ्रम compound interest, simple interest. So simple interest that you have read in class 8, isn't it? Class 8 मा तिमीहरुले simple interest भनेर सायद पढेको छ हैन र? अब त्यो simple interest भनेर त्यहाँ पढ्दाखेरि तिमीहरुले त्यहाँ एउटा प्रिन्सिपल भनेर पढेको छ सायद तिमीहरुले हो कि हैन? So principal. Similarly, the next one is time. तिमीहरुले यो कुराहरु पढेको थियो. त्यस्तै रेट भनेर पढ्यो तिमीहरुले. त्यस्तै गरे सिम्पल इन्ट्रेस्ट भनेर पढ्यो. एसआई. ल अहिले मैले आईएनटी मात्र लेखे मैले. त्यस्तै अर्को अमाउन्ट मात्र भनेको थियो वास्तवमा त्यो चाहिँ सिम्पल अमाउन्ट हो त्यो है. हामीले भन्दा त त्यहाँ एउटा मात्रै पढेको भएर हामीले अमाउन्ट मात्रै भन्यो बट इट इज सिम्पल अमाउन्ट है ल. सो दिस वर द 5 टर्म्स दैट वी हैव रेड इन सिम्पल इन्ट्रेस्ट इन क्लास 8. क्लास 8 मा हामीले सिम्पल इन्ट्रेस्ट भनेर जब पढ्यो त्यो बेलामा हामीले पढेको यो 5 वटा टर्म्सहरु थियो. सो क्यान यु टेल मी व्हाट इज प्रिन्सिपल? प्रिन्सिपल भनेको के थियो त त्यहाँ तिमीहरुले के बुझ्यौ त्यसमा? So anybody? प्रिन्सिपल भनेको के थियो? तिमीहरुको आवाज आएन? ल ठिकै छ हामी अब त्यहाँ नजाउँ हामी अब है. सो हामी अब हाम्रो स्कुलमा अब हामी आयौं. सो इन आवर स्कुल वी हैव अ प्रिन्सिपल, इजन्ट इट? हाम्रो स्कुलमा एकजना प्रिन्सिपल हुनुहुन्छ. So what does that mean? त्यो भने के हो त? Head of school. Good. He is the head of school. He is the main person of the school. हैन? स्कुलको मेन पर्सन हुनुहुन्छ. त्यसले गर्दाखेरि हामीले प्रिन्सिपल भनेको. Similarly, so here also the money that is deposited or borrowed is the main sum. So we call it principal. कुरो बुझ्यो अब? हामीले सुरुमा कुनै बैंकमा लगेर डिपोजिट गरौँ अथवा कोहीसँग हामीले सापटी लियो भने त्यो हाम्रो मेन पैसा भएको भएर वी कल इट प्रिन्सिपल. त्यसलाई हामीले के भन्छौँ? हामी त्यसलाई प्रिन्सिपल भन्छौँ. यहाँ धेरैले यहाँ पीएलई लेख्ने गरेको छ. यो पीएलई र पीएल फरक कुरा हो है. यो यदि तिमीहरूले पीएलई राख्यो भने यो भनेको थ्योरी हो. साइन्समा तिमीहरूले थ्योरी पढेको थियो होला नि, न्युटन्स ल अफ ग्रेभिटेसन भनेर हैन हो. तिनीहरु चाहिँ पीएलई हो. त्यो चाहिँ अब थ्योरी है. ल अफ फ्लोटेसन थिए नि हैन, आर्किमिडिस प्रिन्सिपलहरु पढेको छ तिमीहरुलाई याद छ? पढेछ हैन? ल त्यो पीएलई लेख्यो भने त्यो थ्योरी हुन्छ. पीएल लेख्यो भने चाहिँ दैट इज मेन. पीएल प्रिन्सिपल भनेको चाहिँ मेन हो. त्यही भएर यहाँ मेन समलाई हामीले वी कल इट प्रिन्सिपल. एन्ड देन वी बोरो अर डिपोजिट मनी फर सर्टेन ड्युरेसन, इजन्ट इट? हामीले त्यो पैसालाई हामीले सर्टेन ड्युरेसनको लागि हामी राख्छौं अथवा लिन्छौं. त्यही भएर दैट इज टाइम. त्यो ड्युरेसनलाई हामीले के भन्छौं? हामीले टाइम भनेर भन्छौं. एन्ड नर्मली टाइम इज एक्सप्रेस्ड इन टर्म्स अफ इयर्स है. टाइमलाई हामीले चाहिँ इयरमा एक्सप्रेस गर्छौं. किन गर्छौं त भन्दा टाइम इज डिपेन्डेन्ट अपन रेट अफ इन्ट्रेस्ट एन्ड नर्मली rate of interest is expressed in certain % per annum. Per annum भनेको per year हो. एक वर्षको त्यति भनेको हो. त्यसले गर्दाखेरि we express time in year है. हामीले जति पनि प्रब्लमहरु गर्छौं त्यसमा चाहिँ रेट हामीलाई per annum PA भनेर दिएको हुन्छ. PA सायद तिमीहरुले ख्याल गरेछ छैन? तिमीहरुले यसरी PA भनेर दिएको हुन्छ. यो भनेको per annum भनेको हो. यो भनेको के हो रे? यो भनेको पर एनम भनेको एक वर्ष भने आयो है. अब त्यसले गर्दाखेरि हामीले टाइमलाई जहिले पनि इयरमा एक्सप्रेस गर्नुपर्ने हुन्छ. तर यसको अर्थ यो हैन कि हामी जहिले पनि इयरमै राख्ने त्यो हैन. त्यो पहिला रेट हेर्ने. रेट यदि पर मन्थमा भइदिएको भए हामी मन्थमा राख्नुपर्ने हुन्छ है त. ल अब यो भयो टाइमको. रेट भनेको द रेट एट व्हिच
we have borrowed the money or we have deposited भनेको जस्तो अब हामीले 100 डिपोजिट गरेको छ भने हामीले एक्स्ट्रा कति पे गर्ने जस्तो 2 पे गर्ने 3 पे गर्ने 2 पे गर्यो भने 2% भयो 3 पे गर्यो भने 3% भयो त्यही नै हो भनेको जस्तो यदि हामीले कोहीसँग if we have borrowed 100 rupees then we have to pay rupees 2 extra यस्तो भन्यो भने the rate of interest is 2% per annum है अब अर्को सिम्पल इन्ट्रेस्ट भनेको छ सिम्पल इन्ट्रेस्ट इज द इन्कम सिम्पल इन्ट्रेस्ट भनेको के हो रे इन्कम हो दिस इज द इन्कम अफ प्रिन्सिपलले कमाएको पैसा हो जस्तो हामीले 100 रुपैयाँ डिपोजिट गर्यो भने त्यो 100 रुपैयाँले जुन 2 रुपैयाँ एक्स्ट्रा मनी कमाउँछ नि द्याट इन्कम इज सिम्पल इन्ट्रेस्ट है त र लास्टली सिम्पल अमाउन्ट भनेको द्याट इज रिटर्न ब्याक त्यो चाहिँ के हो रे रिटर्न ब्याक हो त्यो चाहिँ जस्तो हामीले 100 रुपैयाँ लियो भने अब अर्को वर्ष मैले 100 रुपैयाँ दिएर ल मेरो ऋण क्लियर भयो भन्न पाएन मैले है मैले त्यहाँ यदि मैले चाहिँ 2% रेटमा लिएको भए अर्को वर्ष मैले 102 पे गर्नुपर्ने हुन्छ देन ओन्ली माई डेट विल बी क्लियर्ड है यसरी गर्दाखेरि यो टर्महरू तिमीहरूले क्लास 8 मा पढेको कुरालाई मैले यहाँनिर हल्का यसमा चाहिँ मैले अब रिभाइज गराइदिएँ र त्यस्तै अर्को तिमीहरूले फर्मुला पढेको थियो होला एसआई इज इक्वल टु पिटिआर बाई 100 तिमीहरूलाई कतिको याद छ छैन सायद पक्कै पनि याद छ है ओके नाउ अब म तिमीहरूलाई अब कुनै एउटा म यहाँ अमाउन्ट दिन्छु एउटा प्रिन्सिपल दिन्छु सो क्यान यू क्याल्कुलेट द सिम्पल इन्ट्रेस्ट अल अफ यू Yes, sir. Okay, so let us say we have deposited 1000 rupees. Hey, we have deposited 1000 rupees for 1 year. यसलाई मेटाइदिउँ यसको यहाँ भयो ल So 1000 rupees is deposited for 1 year at the rate of 10% per annum. So can you tell me what is the simple interest? 100. Good, 100. So here simple interest is equal to 100. So this is for first year, isn't it? यो पहिलो वर्षको हैन र यो. Now what is the simple interest of second year? 200. So I think for second year the simple interest is again 100. Second year भन्नु र 2 year भन्नु फरक छ है. Okay ना? There are 2 person भन्नु र the second person भन्नु त फरक होला नि. There are 2 persons भने त्यहाँ कति जना मान्छे छ? 2 जना. हो त्यस्तै अब सेकेन्ड पर्सन भन्यो भने एउटा मात्र. एकजना मात्रै भयो गुड त्यसले गर्दाखेरि यहाँनिर अब द सिम्पल इन्ट्रेस्ट अफ 2 year भनेको चाहिँ द्याट इज 200 रुपिज तर द सिम्पल इन्ट्रेस्ट अफ सेकेन्ड इयर मात्र भन्यो भने द्याट इज रुपिज 100 यस यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनौँ है छ छैन है ओके अब त्यसो भने अब यो कुरो अब यता कम्पाउन्ड इन्ट्रेस्टमा किन आयो त नि कसरी आयो त नि व्हाट इज कम्पाउन्ड इन्ट्रेस्ट भन्ने कुरा आउला अब म बिस्तारै कम्पाउन्ड इन्ट्रेस्टमा आउँछु अब सो हियर इन सेकेन्ड इयर what happens is in compound interest the principal as well as interest both start earning है सिम्पल इन्ट्रेस्टमा के हुन्थ्यो भन्दाखेरि only the principal earns प्रिन्सिपलले मात्रै अर्निङ गर्छ अरूले गर्दैन भने अब यहाँ के हुन्छ अब हियर द प्रिन्सिपल as well as interest both of them start earning है प्रिन्सिपलले पनि अर्न गर्न सुरु गर्छ र इन्ट्रेस्टले पनि अर्न गर्न सुरु गर्छ त्यसो भने पहिलो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ होला ल हेर त ल सो क्यान टेल मी ल
पहिलो वर्ष त यहाँ 1000 ले मात्र अर्न गर्ने हो सो व्हाट इज द इन्ट्रेस्ट अफ 1000 100 गुड सो द कम्पाउन्ड इन्ट्रेस्ट अफ फर्स्ट इयर इज 100 पहिलो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट भनेको 100 हुन्छ अब सेकेन्ड इयरमा गयो भने अब सेकेन्ड इयरमा हामीसँग अब यहाँ दुईटा कुरा छ एउटा 1000 छ र 1000 ले कमाएको इन्ट्रेस्ट 100 पनि छ है अब हामीसँग यहाँ अर्न गर्ने मान्छे यहाँ दुईजना छ अब एउटा 1000 एउटा 100 सो व्हाट इज द सिम्पल इन्ट्रेस्ट अफ 1000 100 100 गुड एन्ड व्हाट इज द सिम्पल इन्ट्रेस्ट अफ 100 यो 100 को सिम्पल इन्ट्रेस्ट कति होला 100 नो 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 हैन होला नि 100 को सिम्पल इन्ट्रेस्ट 100 हुन्छ र हुन्न होला एट द रेट अफ 10% 10 गुड 10 oh so this is equal to 110 so this is compound interest ल हेर त सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स हेर्यो नि तिमीहरूले अब सिम्पल इन्ट्रेस्टमा के भएको छ only the principal has earned isn't it प्रिन्सिपलले मात्र त्यहाँ अर्न गरेको छ भने यता कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो प्रिन्सिपलले पनि अर्न गर्छ र अनि भएन भनेर सिम्पल इन्ट्रेस्टले पनि अर्न गर्छ यसरी यो चाहिँ कम्पाउन्ड भएको सिम्पल इन्ट्रेस्ट प्लस सिम्पल इन्ट्रेस्ट भएर द्याट इज कम्पाउन्ड इन्ट्रेस्ट तिनीहरूले साइन्समा सिम्पल मेसिन एउटा मात्रै भयो भने जस्तो लिभर मात्रै भयो सिम्पल मेसिन भयो हो कि न लिभर र पुल्ली दुईजना दुईटै मिक्स भएर काम गर्यो भने त कम्पाउन्ड मेसिन भनेर तिमीहरूले पढेको याद छ यहाँ पनि त्यही नै हो है यहाँनिर भने त्यो 1000 ले मात्र अर्न गरेको थियो सिम्पल इन्ट्रेस्ट भएको थियो है त्यस यहाँ चाहिँ के भयो प्रिन्सिपलले 1000 ले नै अर्न गरेछ 100 इन्ट्रेस्ट 100 ले पनि अर्न गर्न सुरु गर्यो भने द्याट इज कम्पाउन्ड इन्ट्रेस्ट ब्याजले पनि ब्याज कमाउने यसलाई भन्छ कम्पाउन्ड इन्ट्रेस्ट अथवा तिमीहरूले अब रियल लाइफमा हेर्दाखेरि जस्तो तिमीहरूले अब एउटा कुखुरा पालन गरेको छ ओके नि त सुरुमा तिमीहरूले अब एउटा कुखुरा पाल्यो अब त्यो कुखुराले मानौँ ल दुईटा चल्ला दियो ल मानौँ ल है एउटा कुखुराले दुईटा चल्ला दियो यो चाहिँ सिम्पल इन्ट्रेस्ट भयो यहाँसम्म अब फेरि यो जुन आएको चल्ला छ नि अब यो कुखुराले दुईटा चल्ला दिएछ फेरि यो चल्लाले पनि चल्ला दिन थाल्यो भने यसलाई हामीले कम्पाउन्ड भन्न थाल्छौँ अब यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टतिर गयो अब ल हेरे यो चाहिँ मदर ह्यान हो यो चाहिँ हो कि नि त मदर ह्यानले मात्रै यहाँ रिप्रोड्युस गरेको भए त्यो चाहिँ सिम्पल भयो त्यो चाहिँ अब यहाँ मदर ह्यानले पनि रिप्रोड्युस गरेछ प्लस यसको अफ स्प्रिङले पनि रिप्रोड्युस गर्न सुरु गर्यो भने वी कल इट कम्पाउन्ड यहाँ पनि त्यही नै हो र एकदम सिम्पल भाषामा भन्दाखेरि यो वर्षको अमाउन्ट अर्को वर्षको लागि प्रिन्सिपल भइदियो भने द्याट इज कम्पाउन्ड इन्ट्रेस्ट भनेको इच इयर द प्रिन्सिपल गोज अन इन्क्रिजिङ है हरेक वर्ष प्रिन्सिपल के हुँदै जान्छ अरे इन्क्रिज हुँदै जान्छ बढ्दै जान्छ यो वर्षको अमाउन्ट भनेको अर्को वर्षको प्रिन्सिपल हुन्छ फेरि अर्को वर्षको अमाउन्ट भनेको फेरि त्यसपछिको वर्षको लागि प्रिन्सिपल हुन्छ यसरी ब्याज खटिँदै गयो र प्रिन्सिपल इन्क्रिज हुँदै गयो भने वी कल इट कम्पाउन्ड इन्ट्रेस्ट है अब यसको पनि अब यहाँ कम्पाउन्डिङ कसरी हुने भन्ने कुरा हुन्छ अहिले हामीले पढ्नुपर्ने चाहिँ अब एनुअल र सेमी एनुअल दुईटा छ है अब पहिला म एनुअलमा आएँ म है सो द फर्मुला फर एनुअल कम्पाउन्ड इन्ट्रेस्ट इज पहिला कम्पाउन्ड एमाउन्टबाट जाउँ अब CA इज इक्वल टु P ब्राकेट 1 प्लस R बाई 100 को पावर T है अन्त यो त उसमा पनि थियो साँच्चै बल्ल मलाई याद आयो यसमा छैन यहाँ फर्मुला हो गुड यहाँ फर्मुला छ
यो तिमीहरूलाई मैले ब्लगमा राखेको छु फर्मुला यो तिमीहरूले हेर्ने तिमीहरूलाई क्लास 10 मा चाहिने फर्मुलाहरू छ यसमा कति ढिलो गरेको ल तिमीहरूको यो चाहिने भनेको यहाँनिर छ यहाँनिर ल ल्याएर है compound amount is equal to p bracket 1 plus r by 100 power t त्यस्तै अब compound interest भन्यो भने अब यहाँ प्रिन्सिपललाई घटाउने हो त्यसले गर्दा यहाँ p कमन आउँछ so ci is equal to p bracket 1 plus r by 100 power t minus 1 है यो दुईटा फर्मुला तिमीले जान्नु पर्यो यो चाहिँ एनुअल सोध्यो भने त्यस्तै अब सेमी एनुअलको सोध्यो भने अब यहाँ कम्पाउन्ड एमाउन्ट इज इक्वल टु पी 1 प्लस आर बाई 200 किन भयो त्यहाँ आर बाई 200 ल हेर त ल सेमी भनेपछि यस्तो हो रेट भनेको त जस्तो मानौ 1 वर्षमा 10 रुपैयाँ भन्यो भने 6 महिनामा त 5 रुपैयाँ हुन्छ नि हैन र रेट त हाम्रो पर एनममा छ त्यसले गर्दाखेरि यहाँ आर बाई 2 हुन गयो यदि हामीले r by 2 राखिदियो भने के हुन्छ त यो 2 त तल जान्छ नि त त्यसले गर्दाखेरि यो 200 भयो अब सिमिलरली टाइम चाहिँ के हुन्छ त भन्दाखेरि इन अ इयर देयर आर 26 months इजन्ट इट दुईटा 6 महिना मिलेर एउटा 1 वर्ष बन्यो के न त्यही भएर टाइम चाहिँ डबल भयो यहाँ 2t भयो ठीक छ सिमिलरली CI पनि त्यही नै हो यहाँ -1 गरे मात्रै हो है p bracket 1 plus r by 200 power 2t minus 1 यो चाहिँ सेमी एनुअलको लागि अब एनुअल भनेको र सेमी एनुअल भनेको कस्तो यो के फरक हुन्छ त भन्दाखेरि एनुअलमा चाहिँ जस्तो मानौ अब यो 1 वर्ष पुगेपछि बल्ल त्यसले चाहिँ अर्निङ गर्न सुरु गर्छ हैन सेमी एनुअल भनेको चाहिँ इट स्टार्ट्स अर्निङ इन एभ्री 6 month 1 वर्षमा त्यसले 2 पटक अर्निङ गरिसक्छ भन्न खोजेको 1 वर्षमा चल्ला काट्यो भने त्यो एनुअल भयो हो कि न 1 वर्षमा 2 पटक चल्ला काट्यो भने त्यो सेमी एनुअल भयो ल यसमा केही कन्फ्युजन छ भने भनौ नत्र भने अब मिटिङको टाइम लगभग सकिन लागेको देखियो यहाँनिर ल यो कम्पाउन्ड इन्ट्रेस्टमा केही नबुझेको किनभने तिमीहरूको यो कम्पाउन्ड इन्ट्रेस्ट त बल्ल अहिले तिमीहरू फर्स्ट टाइम पढ्दै छ अब टर्म्सहरु चाहिँ लगभग त्यो तिमीहरुकै पहिला जस्तै हो हैन तिमीहरुले क्लास 8 मा जे पढ्यौ त्यही नै हो त्यही डिपोजिट भनेको चाहिँ प्रिन्सिपल अथवा हाम्रो इन्भेस्टमेन्ट भनेको प्रिन्सिपल भइहाल्यो ड्युरेसन भनेको टाइम हो के नि त रेट अफ इन्ट्रेस्टलाई हामीले आर भनेर राख्छौं हामीले रेट त्यस्तै अब अर्को थियो अब अर्निङ भनेको चाहिँ इन्ट्रेस्ट अथवा इन्कम अर्निङ अथवा इन्कम भनेको चाहिँ इन्ट्रेस्ट र रिटर्न ब्याक भनेको अमाउन्ट यो त पहिला जस्तै नै हो तर पनि अब यसमा अब कम्पाउन्ड भन्दाखेरि अलिकति फर्मुलाहरु यहाँ चेन्जेस आएको छ के छ यसमा केही नबुझेको छ अथवा केही सोध्नु पर्ने छ भने भनौ So do you have any confusions? खै सबैजना चुप्प लाएर पुरै मूर्ति चाहिँ बसिरहेछ त केही नबुझेको छ भने सोध्ने त्यसो भने अब भोलि हामीले त्यसो भने एक्सरसाइज सुरु गर्छौं है त अब भोलि भनेको यस्तो छ अब तिमीहरुको भोलि भन्नाले भोलि त